तपाई नमस्ते नमस्कार विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गुरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ म महेश्वर प्रधानको साथमा हुनुहुन्छ आजको विशेष समाचारहरू यस प्रकार रहेको छ तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान जनमुक्ति मोर्चा जिल्ला कमिटी गोरुबथानको तत्त्ववा धानमा साखाम वनबस्तीमा भव्य रूपमा करम पूजा पालन गरिएको खबर प्राप्त भएको छ कालेबुङ जिल्ला अधीनस्थ विभिन्न स्थानहरूबाट धेरै मात्रामा आदिवासी समुदायहरूको विशेष उपस्थिति रहेको थियो आदिवासी समुदायको एक सांस्कृतिक पूजाको रूपमा पालन गरिने यो करम पूजा महोत्सवमा महकुमा समितिका सभापति देवराज नायक सचिव अजित चिक सिङ्गराय थम्सन कुजुर बोर्ड मेम्बर जेमा बराईको विशेष उपस्थिति रहेको थियो विशिष्ट अतिथिगणहरूमा एसडिपिओ गोरुबथान थाना प्रभारी सौरभ घोष तथा भुजेल सरको विशेष उपस्थिति रहेको थियो तपाई नमस्ते गोरुबथान बथा। मालबस्तीको पुरानो क्लब डायमन्ड क्लबले सोमबारे बजार धर्मशालादेखि मालबस्तीसम्म सरसफाइको कार्यक्रम गरेको छ प्रतिवर्ष गोरबथानमा स्वतन्त्र दिवसको उपलक्ष्यमा डायमन्ड क्लबले लात्ते भूकुण्ड प्रतियोगिताको आयोजना गर्ने गर्थ्यो तर यो साल कोरोनाको सन्तासले गर्दा लात्ते भूकुण्ड प्रतियोगिता आयोजना गर्न असमर्थ रहे तापनि अर्को साल क्लबले समय यदि साम्य रहे भने भव्य रूपमा पालन गर्ने पनि विचार पनि पोखेका छन् नमस्ते गोरुबथान युनाइटेड एनजिओ फोरमले कोरोना पोजिटिभ भएका घरहरूमा गएर सेनिटाइज गर्ने काम गरिरहेको छ उच्च ल्याब उच्च अस्पतालतिर प्रयोग गरिने मिश्रणको प्रयोग नै कोरोना पोजिटिभ भएको घरमा गर छिडकाउ गर्ने बताउँछन् सदस्य तुफान सुब्बा र भास्कर तामाङ सोमबारी बजार बडाफागु गोरुबथान भुट्टाबारी आदितिर प्राय प्रतिदिन नै उनीहरूको समूहले सेनिटाइज छिडकाउ गर्ने कार्य गरिरहेको छ